आदरणीय दर्शक महानुभावर साथ प्रिय विद्यार्थी भाई बहनी आज हमी महाकवि लक्ष्मीप्रसाद देवकोटा को रचना यात्री कवितामा चर्चा करना गई रहूं महाकवि लक्ष्मीप्रसाद देवकोटा को जन्म विक्रम संबद उन्नीस सौ छियासठ कारतिक सत्ताइस शुक्रवार लक्ष्मी पूजा को राति काठम्डू को धोबीधारा टोल में हो बहुआयामिक प्रतिभा संपन्न कवि लक्ष्मीप्रसाद देवकोटा का मुख्य कृतिहरूमा राजकुमार प्रभाकर कुञ्जिनी रावण जटा युद्ध बसन्ती मायाविनी सरसी सुलोचना साकुन्तल महाराणा प्रताप आदि अनेकौँ कृतिहरू छन् भने उनका उत्कृष्ट मध्ये पागल गरिब जस्तै यात्री कविता पनि एक हो आज हामी यात्री कवितामाथि चर्चा गर्नेछौँ यात्री कवितामा कविले मानिसलाई मानिसको जीवनलाई यात्रा हो र मानिस यात्री हो यसरी मानिसले आफ्नो जीवन यात्रामा हेर्दा कुन मन्दिरमा पूजा गर्ने हो तथा कस्तो सामग्री लिएर पूजा गर्ने हो यहाँ प्रश्न उठाउनु भएको छ साथमा के लिएर जाने हो अथवा कसरी जाने हो आफू जस्तो हो अरू मान्छे पनि त्यस्तै हुन् भन्ने सत्यलाई वास्ता नगरी उनीहरूको कानमा चढेर मान्छे अघि बढ्छ यसरी ऊ कुन मन्दिरमा कुन देवपुरीको खोजीमा भड्किरहेको छ हाडहरूको खम्बा मांसपेशीको दिवार भएको मान्छेको शरीरको मस्तिष्कको सुनको छाना इन्द्रियहरूको द्वार यस्तो मान्छेको शरीर आफ्नै शरीर नै वास्तवमा मन्दिर हो यो मन्दिर छोडेर ऊ कहाँ भड्किरहेको छ भन्ने प्रश्न छ कविको यो शरीरको नसाहरूमा तरल रगत रूपी नदीको तरङ्ग छ मन रूपी सुन्दर सिंहासन छ जहाँ जगदीश्वर विराजमान छन् उसको यस्तो शिरको ताज हो ऊ भित्रको चेतन रूपी ज्योति विश्व क्षेत्रमा मानव शरीरको यो सुन्दर मन्दिर मानिसले नै देख्दैनन् आफू भित्र रहेको ईश्वर छोडेर ऊ बाहिर ईश्वर खोजिरहेछ मनको गहिराईमा बस्ने ईश्वरलाई उसले देख्दैन हामी सतहमा बगिरहेका छौँ दूर दूरसम्म हृदय लगाएर त्यसको तेज बत्ती बालेर हेर्नुपर्छ यसरी ऊ बिच सडकमा हिँडिरहेछ तर ईश्वर साथमा हिँड्दैछ भन्ने कुरा उसलाई थाहै छैन सुनौलो अथवा असल काम गर्नेको हातमा ईश्वर चुम्दछ यस्ता अरूको सेवा गर्नेहरूको शिरमा ईश्वरको तिरश्मी हाते छुन्छ चराहरूको सुन्दर स्वरमा सडक किनारामा ईश्वर गाउँदछ मानिसहरूको पीडा र दुःखको गीतमा ईश्वर बोल्छ तर मान्छेको आँखा अघि उसले दर्शन कहिल्यै दिँदैन कवि यसरी यहाँ प्रश्न गर्छन् कि मानिस कुन मन्दिरमा अथवा कुन नयाँ देशमा जान खोजिरहेछ ईश्वर पाउनलाई कवि बिन्ती गर्छन् बरु फर्क फर्क कुनै बिरानो ठाउँमा ईश्वर खोज्न नजाऊ मानिसहरूको पाओसम्भ दुःखी पीडितहरूको चराइरहेको घाउमा मलमपट्टि लगाऊ ती दुखी मानिसहरूकै अनुहारमा यसरी ईश्वरकै दिव्य मुखार हाँसेको देख्नेछौँ ईश्वरको सधैँ त्यहाँ बास रहेको हुन्छ भनी हामीले बुझ्नुपर्छ यात्री कवितामा कवि यात्री भनेर विभिन्न मठ मन्दिरमा ईश्वरको खोजीमा निस्कने हामी सम्पूर्ण मानवलाई र यात्रा भनेर मानव जीवनलाई लक्ष्य गरेका छन् कविले प्रत्येक मान्छेको शरीर नै एउटा मन्दिर हो जसमा चेतनाको हिरणमय ज्योतिमा जगदीश्वरको बास हुन्छ प्रत्येक मान्छेको हृदयमा ईश्वरको वास रहने हुनाले यो बाहिरी आँखाले सतहमा हेरेर होइन गहिराइमा डुबेर ईश्वरको दर्शन गर्न सकिने कुरा व्यक्त गरेका छन् परिश्रमी र उद्यमशील व्यक्तिको कर्ममा ईश्वरको वास हुन्छ हरेक दुःखीको दुःखमा तिनीहरू प्रतिको सद्भाव स्नेह नै ईश्वर प्राप्तिको एउटा सरल उपाय हो भनेर देश देश हिँडेर दे मन्दिर दर्शनको निम्ति गरिने यात्राभन्दा असल कर्ममा लाग्नु नै मानिसको जीवनको लक्ष्य हो भनेर कविले आफ्नो कविताको मुख्य सन्देश प्रस्तुत यो सामग्री यहाँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टको माध्यमबाट अवश्य दिनुहोला फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आज लाग दिनुहोस् नमस्ते